भर्खर हिजो युट्युब खोलेको साथी होला अथवा 25 वर्ष पत्रकारिता गरेको होला। अब क्यामेरा बोकेर आएपछि अथवा बुम भन्छ हैन, बोकेर आएपछि हजुरको चाहिँ हामीले कसरी चाहिँ नआऊ मेरो अगाडि, तिमी माथि नउक्ल्यौ, अनि तिमी चाहिँ उमेर पुगेको छैन, तिमी अनुभव छैन भने हामीलाई त त्यो भन्न सक्दैनौ नि त, भन्न पनि मिल्दैन। सबैले सिक्ने भनेको त बिस्तारै बिस्तारै सिक्दै सिक्दै जाने नै हो। तर यसमा पनि तपाईहरुको यस्तो राम्रो अब यो संघीय मामिला पत्रकार समाज हैन हजुरहरुको, सरी संसदीय मामिला पत्रकार समाज जुन तपाईहरुको छ, अनि तपाईहरुले नै बेला बेलामा बस्ने, छलफलहरु गर्ने, त्यसपछि यसरी पालो गरौँ, अनि त्यहाँ भिडभाड नगरौँ, अनि त्यहाँ चाहिँ अब जस्तो अस्ति कसैले भन्दै हुनुहुन्थ्यो मलाई, एउटा प्रश्न हजुर एकजनाले गर्नु भएको छ, त्यो प्रश्नको उत्तर प्रश्नै सकिएको छैन, त्यो प्रश्नको उत्तर आउन त कता कता, अनि अर्को यस्तो प्रश्न गरिदिन्छ अर्को साथीले, त्यो अघिल्लो प्रश्नको उत्तर दिने त्यहाँ इन्भाइरोमेन्ट नै भन्दैन, अनि त्यो पछिल्लो प्रश्नले चाहिँ त्यो एकदम इरिटेट बनाइदिन्छ अथवा चाहिँ त्यसले खुसी ल्याइदिन्छ जे भनौँ। अनि त्यसकारणले कमसेकम एकजना पत्रकारले प्रश्न सोधिसकेपछि त्यो प्रश्नको उत्तर आउन्जेलसम्म पर्खिदिने, त्यो पनि मिल्छ कि मलाई थाहा छैन है, फेरि यो हजुरहरूले मिलाउने कुरा हो। त्यसकारणले यस्तो चाहिँ अलिकति मिलाएर जानु पाए हुन्थ्यो भन्ने हो। यहाँहरूको साथ र सहयोग पाउने मेरो अपेक्षा छ। मलाई चाहिँ कमी कमजोरी भयो भने सुनाइदिनु भयो भने म सुधार्न एकदमै त्यो मेरो त्यति चाहिँ मसँग शक्ति छ, म तुरुन्तै स्वीकार्न सक्छु, माफी पनि माग्न सक्छु गल्तीहरू भयो भने भोलिका दिन नदोहोऱ्याउनलाई। तर त्यसमै साथीहरूले खेल्दिन थाल्नु भयो भने अब हामी पनि मान्छे नै हो, हाम्रो पनि तपाईको मनोबलहरू गिर्न सक्छ। त्यसले गर्दाखेरि यसले मलाई चाहिँ घाटा हुन सक्छ व्यक्तिगत रूपमा, तर यसले मलाई भन्दा धेरै ठुलो घाटा समाजलाई हुन्छ। त्यसकारणले कहिलेकाहीँ हामी के झुकिन्छौँ भने त्यो मान्छेलाई प्रहार गर्यो भनेदेखि चाहिँ अथवा त्यो इन्स्टिट्युसनलाई प्रहार गर्यो भनेदेखि चाहिँ क्षणिक रूपमा हामीलाई फाइदा हुन्छ भन्ने लाग्छ, तर त्यसले चाहिँ धेरै ठुलो समाजलाई यति ठुलो असर गरिरहेको हुन्छ, त्यसले काहीँ न काहीँ तपाईलाई भविष्यमा गएर गिल्टी फिल हुन्छ आफैलाई कि मैले त्यति बेला यो नगर्न पाएको भए हुन्थ्यो भनेर। त्यसमा यसको मतलब फेरि म के भन्दै छैन भने सबै कुराहरू लुकाइदिनुस् भन्दै छैन, सार्वजनिक गरिदिनुस्, जनतालाई जानकारी दिइदिनुस्, तर त्यो जानकारी दिने प्रक्रिया चाहिँ त्यो सिस्टम चाहिँ एकदमै सुसंस्कृत होस्, अनि अलिकति संवेदनामा हामीले चाहिँ जनताको चेतनाको लेभल, हाम्रो भूगोल, अनि हामीले चाहिँ अहिलेको करेन्ट सिनारियो, अनि कसरी चाहिँ अहिलेको चाहिँ निर्वाचन भएर कसरी यो संसद बन्न गयो, अनि त्यसपछि जनताले के अपेक्षा गरे भन्ने यी कुराहरू अब जेनजिओ मेरो समूहको हाम्रा भाइ बहिनीहरूले जुन मृत्युवरण गर्नु पर्यो, यी यावत कुराहरू यसको चाहिँ काहीँ न काहीँ रिलेसन हुन्छ। त्यही पत्रकार साथीहरू चाहिँ साँच्चै नै महत्त्वपूर्ण। अब यो सुरक्षा कवच भन्छ नि, सदनको चाहिँ कानुन निर्माण गर्ने ठाउँको चाहिँ हजुरहरू चाहिँ साँच्चै नै त्यो विद्वान पत्रकारहरू हो भन्ने मलाई लाग्छ। अनि त्यहाँभित्रको व्यवस्थापन पनि हजुरहरूबाटै भइदियोस् भने हाम्रो अपेक्षा हुन्छ क्या। हामी चाहिँ कसलाई नआइजो न त अनि तपाईँ आउनु हुँदैन, तपाईँ माथि चढ्न हुँदैन भन्न हामीलाई त्यो एकदम गाह्रो हुन्छ हामी सबैजनालाई। त्यस कारणले हजुरहरूले नै यसलाई चाहिँ व्यवस्थापन गरिदिएर हजुरहरूले नै हामीलाई सहजीकरण गरिदिनु भयो भने हामी चाहिँ यसमा अझ खुसी हुन्छौँ। हामीलाई बरु छुट्टै रूपमा हामी त्यहाँ यस्तो तपाईँहरूले यसो गरिदिनु भयो भने हामी यसो गर्छौँ है भन्नु भने हामी त्यसमा सहजीकरण गर्न कोसिस गर्छौँ। तर हामी आफैलाई चाहिँ अब भनौँ न